मास्क लगाउँदा धेरै हदसम्म कोरोनाको संक्रमणबाट बच्न सकिन्छ। मास्कको साथ कोरोनालाई मात। एभिन्यूज खबर, राष्ट्रको सर्वश्रेष्ठ खबर टेलिभिजन। कोरोना संक्रमितको उचित उपचार हरेक नेपालीलाई खोपको आधार। नमस्कार, यो एभिन्यूज खबरको सङ्केत हो। तपाईँ अहिले एभिन्यूज @7 मा हुनुहुन्छ। म सुभाष नेपाल। प्रारम्भमा मूल खबर। तिब्बतमा पहिरो जाँदा थुनिएको रोङ्सी खोला खुलाउन चिनिया टोली परिचालन। तामाकोसी तटीय क्षेत्रका बासिन्दालाई सतर्कता अपनाउन आग्रह। मर्स्याङ्दी नदी थुनिँदा मनाङको चामे बजार जोखिममा। सेती नदीमा आएको बाढीले डोटीका तटीय क्षेत्रमा त्रास। बाढीले मेलम्चीमा थप क्षति। महाकाली नदीमा पनि पानीको बहाव बढ्यो। दोधारा, चाँदनी र भेमदत्त नगरपालिकाका केही बस्ती उच्च जोखिममा। कोरोना संक्रमण दर लगातार घट्दो। पछिल्लो 24 घण्टामा 2400 संक्रमित थपिए। 34 जनाको मृत्यु, 3660 निको भए। इरानमा राष्ट्रपति निर्वाचनको मतगणना अन्तिम चरणमा। कट्टरपन्थी धर्मगुरु इब्राहिम रइसी नयाँ राष्ट्रपति बन्ने निश्चित। म्यानमारलाई हतियार बिक्री नगर्न संयुक्त राष्ट्र सङ्घको आग्रह। राजनीतिक बन्दीहरूलाई तुरुन्त रिहा गर्न अपिल। र युरोकपमा फ्रान्स र हङ्गेरी बीचको खेल जारी। पोर्चुगल र जर्मनी तथा स्पेन र पोल्यान्ड बीचको खेल पनि आजै। अब खबरको सिलसिला प्रारम्भ गरौँ। रोङ्सी खोला थुनिँदा जोखिम सम्बन्धी प्रसङ्गबाट। चीनको तिङ्गी काउन्टी नजिकै पहिरोले थुनिएको रोङ्सी खोला खुलाउन चिनिया टोली परिचालन भएको छ। शुक्रबार राति तामाकोसी नदीको सहायक खोला रोङ्सी पहिरोले थुनिएको हो। पहिरोले थुनिएर ताल बनेर बसेको रोङ्सीलाई खुलाउन चिनिया पक्ष शनिबार बिहान उक्त क्षेत्रमा पुगेको बताइएको छ। धेरै ठुलो ताल बनेकाले सावधानी अपनाएर चिनिया पक्षले ताल फुटाउने काम गरिरहेको दोलखाको स्थानीय प्रशासनले जनाएको छ। चीनसँग सीमा जोडिएको 60 र 61 नम्बर सीमा स्तम्भ नजिकै पहिरो गएर खोला थुनिएको हो। रोङ्सी खोला सामान्य अवस्थामा आउन समय लाग्ने र जोखिम कायमै रहेकाले सावधानी अपनाउन तामाकोसीको तटीय क्षेत्रका बासिन्दाहरूलाई जिल्ला प्रशासन कार्यालय दोलखाले आग्रह गरेको छ। जुनसुकै बेला पहिरोले खोला थुनेर बनेको ताल फुटेर तामाकोसीमा बाढी आउन सक्ने भन्दै नदी तटीय क्षेत्रमा सुरक्षाकर्मी परिचालन गरिएको छ। ठुलो बाढी आउन सक्ने आङ्कलन गर्दै माथिल्लो तामाकोसी जलविद्युत आयोजनाको जलाशयबाट पनि पानी छाडिएको छ। तामाकोसी जलाशयमा हाल पानीको सतह 1978 मिटरमा रहेको आयोजनाले जनाएको छ। उता सोमबारदेखिको अविरल वर्षाका कारण मनाङ सदरमुकाम चामे नजिकै थुनिएको मर्स्याङ्दी नदी पूर्ण रूपमा खुल्न सकेको छैन। चामेको बजार क्षेत्र हुँदै झरेको घट्टे खोलाले ढुङ्गा, माटो र काठ दाउरा बगाएर ल्याएपछि मर्स्याङ्दी नदी आज करिब आधा घण्टा थुनिएको थियो। यसबाट चामेको पारिपट्टिको भाग डुबानमा परेको छ। सिङ्गो चामे बजार उच्च जोखिममा परेको छ। बाढीले चामेबाट माथिल्लो मनाङतर्फ जाने एकमात्र बेली ब्रिज समेत कटान गरेको छ। नदीको बहाव बढ्दै गएको र यसले चामे बजार थप जोखिममा पारेको जिल्ला प्रशासन कार्यालय मनाङले जनाएको छ। जिल्ला प्रशासन कार्यालयका अनुसार बाढीले तालगाउँमा 30 घर, धारापानीमा 7 घर, पिसाङमा 2 घर सहित जिल्लाभर 55 घर भत्काएको छ। अहिलेसम्म मनाङमा 8वटा झोलुङ्गे पुल, एउटा मोटरेबल पुल, 3वटा काठको मोटरेबल पुल बाढीले बगाएको छ। बाढीका कारण मनाङमा एक गाउँबाट अर्को गाउँ जान समेत समस्या परेको छ।
लगातारको वर्षाका कारण डोटीको सेती नदीमा पानीको बहाव बढेको छ। बहाव बढेपछि जिल्ला प्रशासन कार्यालयले नदी आसपासका बासिन्दालाई सचेत रहन आग्रह गरेको छ। डोटीको गोपघाट र दिपायलमा रहेको बाढी मापन केन्द्रका अनुसार जल सतह मापनभन्दा अधिक बढेको हो। सेती नदीमा पानीको बहाव 8.4 क्युसेक पुगेको छ। यो खतराको चिन्हभन्दा माथि हो। बाढी मापन केन्द्रका अनुसार 3.5 क्युसेक बहाव हुँदा नदीमा बाढीको बढी खतरा हुने गर्दछ। बाढीले नदी आसपास धान रोपेका खेतमा कटान गर्न सुरु गरेको छ। बाढीका कारण जोखिम बढेको भन्दै प्रशासनले बानेडुग्री सैन, गोपघाट, बारपाटा, सिरखोली सैन, कालागाड, रामपुर, दिपायल, घोलतडा, भागेतडा, कैलडा तथा नारीदाङका स्थानीयलाई सचेत रहन आग्रह गरेको छ। साथै प्रशासनले नदीमा माछा मार्दै आएका नागरिकलाई केही दिन नदीमा नजान समेत आग्रह गरेको छ। मेलम्चीमा आएको बाढीले सिन्धुपाल्चोक हेलम्बु गाउँपालिका 2 को वडा कार्यालय र इलाका प्रहरी कार्यालयको भवन बगाएको छ। असार 1 गतेदेखि नै जोखिममा रहेका ती कार्यालयहरू गैरातीको बाढीले बगाएको हेलम्बु गाउँपालिकाका अध्यक्ष निमा ग्याल्जेन शेर्पाले बताएका छन्। बाढीले थप मानवीय क्षति भने भएको छैन। त्यस्तै हेलम्बु गाउँपालिका 4 ग्याल्थुममा रहेको इस्ट पोइन्ट एकाडेमीको भवन समेत बगाएको छ। बाढीले सयौं रोपनी खेतीयोग्य जमिन समेत कटान गरेको छ। बाढीले मेलम्ची नगरपालिका 6 तालामाराङमा रहेको तेर्से माध्यमिक विद्यालयको भवनमा समेत क्षति पुर्याएको छ। नदी कटान रोक्न जनताका तटबन्ध कार्यक्रम अन्तर्गतको 86 करोड सकिए पनि तिनाउ नदी किनारका बासिन्दामा देखिएको त्रास भने कायमै छ। बाढीले नदी किनारका चेक ड्याम वालहरू भत्काइदिएपछि तिनाउ पुल आसपास र दक्षिणतिर देवीनगर, हात्तीचुड, मजुवा, दुर्गा मन्दिर क्षेत्रका सयौं घर जोखिममा परेका छन्। तिनाउ नदीको बाढीले किनारका दर्जनौं घर टहरा धनमाल बगाउनुको साथै मानवीय क्षति समेत गर्दै आएको छ। 4 वर्ष अगाडि बाढीले बुटोल 13 देवीनगर बुद्धनगर जोड्ने महत्त्वपूर्ण झोलुङ्गे पुल बगाएको थियो। यो पटक गएको मंगलबार र बुधबार पनि तिनाउमा ठूलो बाढी आयो। नदी किनारका बासिन्दा बाढीले के गर्ने हो भन्दै रातभर जाग्राम बसे। रात परेपछि अँधेरपछि पानी आएपछि त निदै लाग्दैन। गाडाङ्डा गुडुङ ढुङ्गा गर्छन्, वर्षाउँदै जाली हाल्छन्। बर्खा जब असारको 15 आएपछि जाली हाल्न सुरु गर्छन्। अनि त्यहाँदेखि त खोलाले आयो। अहिले भर्खर पनि माथिपट्टि त्यहाँ ठ्याक्कै 1 हप्ता 2-3 दिन पानी पर्यो। त्यसपछि बल्ल सुरु गरे काम गर्नु। पानी आयो त्यहाँबाट अब त भयो, ढाक्यो, जाली पनि ढाक्यो, ढुङ्गा पनि ढाक्यो। झन्नु अहिले खोला उताबाट लगेर केही लास्टमा गएर उताबाट गएछ बगेछ खोला। खास गरी नदीले ओगटेको भागमा बस्ती बसेको कारण तथा बुटोल र तिलोतमा नगरपालिकाले तिनाउ दानव नदीमा उत्खनन रोक्न नसक्दा जनताको तटबन्ध कार्यक्रम प्रभावकारी हुन नसकेको स्थानीयको गुनासो छ। नदी किनारमा नदीको बहाव क्षेत्रमै बस्नेहरू बढी समस्या परेको देखिन्छ। बाढी आउन लागिसकेपछि अलिअलि जाली अब तटबन्ध गर्ने काम गर्छन्, त्यो पनि लैदिन्छ। अब वर्षौँ अब जाने 5-6 वर्ष हो त्यस्तै हुँदै गएछ। अब तटबन्ध पनि राम्रो भयो होइन। अब यस्तो खोलो तपाईँको आयो भने एकदम नराम्रो तरिकाले आउँछ। सधैँ जहिले पनि चरास आउँछ, जहिले पानी आउँछ बल्ल जाने यसको बजेट आउँछ। यो खोलो आएपछि यो खोलो आउनुभन्दा पहिले जान्ने पऱ्यो यसको बजेट आएर यसको जान्ने पऱ्यो राम्रो संरक्षण हुने भने धेरै राम्रो हुन्थ्यो। तिनाउ नदी नियन्त्रणको लागि प्रत्येक वर्ष करोडौं रुपैयाँ लगानी भए पनि प्रत्येक वर्ष आउने बाढी र कटानबाट रूपन्देहीवासी हरेक बर्सातमा पीडित हुने गरेका छन्। तिनाउ दानव नदी संरक्षणमा 2066-67 सालबाट सुरु भएको जनताको तटबन्ध कार्यक्रम अन्तर्गत हालसम्म करिब 86 करोड खर्च भइसकेको छ। चालु आर्थिक वर्षको लागि 12 करोड विनियोजन भएको थियो। स्थानीय तहहरूले जथाभावी उत्खनन गर्नु र पर्याप्त बजेट विनियोजन हुन नसक्दा समस्या आएको जनताको तटबन्ध कार्यक्रम कार्यालयका इन्जिनियर सिमृतलाल चौधरी बताउँछन्। चालु आर्थिक वर्षमा 12 करोड विनियोजित भएको ल त्यो चाहिँ रकम लगभग हाम्रो चाहिँ सम्पूर्ण खर्च हुन नै लागेको छ। थोरै चाहिँ अलिकति बचत हुन्छ कि भनेर चाहिँ 2-4 लाख नत्र लगभग सबै खर्च हुन्छ। किनभने पहिलेदेखि नै हाम्रो कार्यक्रमहरू अगाडि बढिराखेको थियो होइन। अब हामीले सकेसम्म चाहिँ जुन प्रभावित ठाउँ छ त्यो ठाउँहरूमा हामी गएर
बनाइ नै राखेका छौँ, तर पर्याप्त बजेटको अपर्याप्तताले गर्दाखेरि हामी त्यो ठाउँमा सम्पूर्ण चाहिँ पुरै प्रोटेक्सन गर्न चाहिँ सकेका छैन। त्यसले गर्दा केही गाह्रो भएको छ। तिनाउ दानव संरक्षणको लागि बुटोल सिद्धबाबादेखि मर्चबारसम्म 45 किलोमिटर तिनाउ मास्टर प्लान पनि तयार भएको उनले जानकारी दिए। तिनाउ नदी किनारको बस्तीलाई व्यवस्थित गर्न नसक्ने हो भने नदी किनारका सयौं घरहरू सामान्य बाढी आउँदा पनि प्रभावित भइरहने प्राविधिकहरूको भनाइ छ। तिनाउ नदी बग्ने क्षेत्रमै बस्ती बसेको छ भने यस क्षेत्रमा नदीमा जथाभावी दोहनको कारण पनि तिनाउ नदीको कटान रोक्न भएको लगानी बालुवामा पानी साबित भइरहेको छ। निरन्तरको वर्षाका कारण महाकाली नदीमा पानीको बहाव बढेको छ। पानीको बहाव बढेसँगै कञ्चनपुरको दोधारा, चाँदनी र भेमदत्त नगरपालिकाका केही बस्ती उच्च जोखिममा परेका छन्। महाकाली नदीमा शनिबार बिहान पानीको बहाव 1,70,000 क्युसेक रहेको थियो। दिउँसो 2 बजे पानीको बहाव बढेर 1,91,000 क्युसेक पुगेको बताइएको छ। पहाडी जिल्लाहरूमा अझै वर्षा भइरहेकोले नदीमा पानीको बहाव थप बढ्ने हुँदा तटीय क्षेत्रका बस्तीमा बसोबास गरिरहेका नागरिकहरूलाई सतर्कता अपनाउन प्रशासनले अनुरोध गरेको छ। नदीमा पानीको बहाव बढेसँगै गैराती भेमदत्त नगरपालिका वडा नम्बर 12 ऐरी र दोधारा, चाँदनीका केही बस्तीका दर्जनौं घरमा पानी पसेको थियो। महाकाली नदीमा पानीको बहाव बढेपछि निर्माणाधीन 4 लेनको पक्की पुल र पहुँच मार्गमा रहेका केही संरचनामा समेत क्षति पुगेको छ। र यस विषयमा थप जानकारी दिनका लागि यति बेला हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ हाम्रा संवाददाता हरिश चन्द्रबाग। हरिश, महाकाली नदीमा पानीको बहाव बढेसँगै आसपासका बस्तीहरू जोखिममा परेका छन्, त्यहाँको पछिल्लो अवस्था कस्तो छ? सुभाष, यहाँले भने जस्तै पछिल्लो समयमा कञ्चनपुरमा पनि महाकाली नदीले केही वितण्ड मचाइरहेको छ। खास गरी दार्चुला, बैतडी, डडेलधुरा हुँदै कञ्चनपुरसम्म पुग्ने र त्यहाँबाट भारततर्फ बग्ने यो महाकाली नदी केही दिन यताको अविरल वर्षाले गर्दा बहाव बढेको छ नदीमा र सो बहाव बढीसँगै नदी आसपासका बस्तीहरूका नागरिकहरू निकै त्रसित बनेका छन्। यहाँलाई जानकारी गराउँ सुभाष, गए राति मात्रै भीमदत्त नगरपालिका वडा नम्बर 12 ऐरी र दोधारा, चाँदनी नगरपालिकाका केही बस्तीका नागरिकहरूको घरमा पानी पसेर त्यहाँ नागरिकहरू निकै त्रासपूर्ण वातावरणमा चाहिँ बसिरहेका छन्। आज दिउँसो पनि उनीहरूले सुरक्षित बसोबासका लागि स्थानीय तहसँग आग्रह गरेका छन्। त्यहाँका उद्धार गर्ने सुरक्षा निकाय सहितको उपस्थितिमा उनीहरूको केही उद्धारको प्रक्रिया भन्ने थालिएको छ। यद्यपि अहिले पनि महाकाली नदीमा निरन्तर पानीको बहाव बढिरहेको हुँदा रातिको समयमा थप सङ्कट आइलाग्ने हो कि भन्ने त्यहाँका नागरिकहरूले चिन्ता व्यक्त गरेका छन्। हरिश, महाकाली नदीको पानीको सतह मापन गरिएको थियो। पछिल्लो तथ्याङ्क अनुसार पानीको बहाव 1,91,000 पुगेको देखिएको थियो। त्यस पछाडि चाहिँ मापन गरिएको छ कि छैन? यति बेला चाहिँ महाकाली नदीको पानीको बहाव बढिरहेको अवस्था हो? दिउँसो 2 बजेको तथ्याङ्क जुन यहाँले उल्लेख गर्नुभयो, 1,91,000 क्युसेक पानीको बहाव पुगेको छ र त्यो क्रम निरन्तर बढिरहेको छ। र अहिले केही समय अगाडि मैले जिल्ला प्रहरी कार्यालयका प्रवक्ताज्यूसँग कुराकानी गरेको थिएँ। यद्यपि अहिले भने नयाँ तथ्याङ्क त आएको छैन, तर पनि पहाडी क्षेत्रमा पानी पर्ने क्रम अर्थात् वर्षातको क्रम रोकिएको छैन, जसले गर्दा नदीमा थप बहाव बढ्ने देखिन्छ। यद्यपि यो मध्यम खालको खतरा हो, यसलाई हामीले अति नै खतरा भन्न त मिल्दैन, तर होजो ठाउँहरूमा नदी आसपासका किनारका नागरिकहरू भने असुरक्षित बसोबासमा छन्। खास गरी महाकाली नदी कञ्चनपुरसम्म आइपुग्दा महाकाली नदी आसपासका क्षेत्रका बासिन्दाहरूले जुन यो दुःख भोग्नु परेको छ त्यो भनेको अव्यवस्थित बसोबास हो। महाकाली नदीमा बढीमा 4 लाख क्युसेकसम्म पानी आयो भने त्यहाँ खतराको सङ्केत देख्न सकिन्छ। हरिश, जस्तो कि पानीको क्युसेक यहाँले पनि बताउनु भयो भर्खरै मात्रै 4 लाखसम्म आइपुग्यो भने खतराको तह पार गरेको भनिन्छ भनेर। खतराको तह पार नगर्दै पूर्व तयारी गर्नुपर्ने हो। जुन पानीको बहाव बढिरहेको छ, वर्षा भइरहेको छ, यसले त खतराको सतह पार नगर्ला भन्न सकिन्न होइन? त्यसबाट हुने क्षतिका लागि चाहिँ न्यूनीकरणका लागि चाहिँ के कस्ता पहलहरू गरिएको छ, तयारी कस्तो छ?
उद्धारका लागि स्थानीय तहसँगै यहाँ विपद जोखिम न्यूनीकरणका लागि खटिएका विभिन्न सङ्घ संस्थाहरूले पनि प्रयास थालेका छन् र खास गरी यो गए रातिदेखि मात्रै अलि त्रासदीपूर्ण वातावरण भएको हुँदा यहाँका नागरिकहरूको सुरक्षित बसोबासका निम्ति आज दिनभर नै विभिन्न सङ्घ संस्था र सम्बन्धित पक्षका नागरिकहरू त्यस क्षेत्रका नागरिकहरूले केही सतर्कताका उपायहरू अपनाउन खोजेका छन्। सुरक्षित ठाउँमा बसोबास गर्ने क्रम समेत केही व्यक्तिहरूले गरेका छन् र जुन आफ्नो नियमित रूपमा आफ्नो प्रयोगमा आउने आफ्नो धन सम्पत्तिदेखि लिएर विभिन्न वस्तुहरूलाई सुरक्षित ठाउँमा राख्ने क्रम समेत उनीहरूले यो क्रम सुरु गरेका छन् र यो सँगसँगै त्यस क्षेत्रका नागरिकहरूको सुरक्षाका लागि प्रशासनले समेत ध्यानाकर्षण गराएको छ, सतर्कता अपनाउन भनेको छ र अब विपदमा परेका व्यक्तिहरूलाई राहतका लागि उनीहरूको उद्धारका लागि र आवश्यक व्यवस्थापनका लागि भने स्थानीय तह सक्रिय देखिन्छ अहिले। हवस्, जानकारीका लागि धन्यवाद। पछिल्लो जानकारीका लागि तपाईँसँग पुनः जोडिनेछौँ। उहाँ हुनुहुन्थ्यो हाम्रा संवाददाता हरिशचन्द्र बाग। निरन्तरको वर्षाका कारण महाकाली नदीमा पानीको बहाव बढेसँगै आसपासका बस्तीहरू जोखिममा परेका छन्, स्थानीयहरू त्रसित भएका छन् भनेर यसै विषयमा रहेर कुराकानी गर्दै हुनुहुन्थ्यो हाम्रा संवाददाता हरिशचन्द्र बाग। अब बाँकी खबर। बाढी पहिरोका कारण हुम्लाको हिल्सा स्थित नेपाल चीन जोड्ने बेली ब्रिज जोखिममा परेको छ। लगातारको वर्षासँगै आएको बाढी पहिरोले हिल्सा नदीमाथिको मानसरोवर तथा कैलाश पर्वत दर्शनका लागि आवजावत हुने बेली ब्रिज सहित हिल्सा बजार उच्च जोखिममा परेको स्थानीयले बताएका छन्। हिल्सा बजार नजिकै नौमुलेबाट आएको बाढी र कर्णाली नदीको बहाव बढेसँगै बेली ब्रिज र बस्ती जोखिममा परेको हो। बाढी पहिरोका कारण हिल्सामा खानेपानीको समेत अभाव भएको बताइएको छ। सिन्धुपाल्चोक जिल्लाका विभिन्न नदीमा आएको बाढीले सयौं परिवारलाई घरबार विहीन बनाएको छ। यस्तोमा उनीहरू अस्वस्थकर खाना र दूषित पानी पिउन बाध्य भएका छन्। कोरोनाको जोखिम कायमै रहेका बेला आएको यो त्रासदीले त्यस क्षेत्रमा सरुवा रोगको खतरा समेत बढाएको छ। मंगलबार सिन्धुपाल्चोक जिल्लाको मेलम्ची र इन्द्रावती नदीमा आएको भीषण बाढीका कारण तिम्बु, तिपेनी, चनौटे, ग्याल्थुम, मेलम्ची बजार र आसपासको क्षेत्रमा धनजनको ठूलो क्षति भएको छ। त्यस क्षेत्रमा सयौं परिवार घरबार विहीन भएका छन्। बाढी र पहिरोका कारण विस्थापित भएकालाई अहिले मेलम्चीकै इन्द्रेश्वरी मावि विद्यालयमा राखिएको छ। सो विद्यालयमा मात्र करिब 400 जनालाई राखिएको छ। उनीहरू अस्वस्थकर खाना र धमिलो पानी खान बाध्य छन्। कोरोना जोखिम रहेकै बेला आएको यो त्रासदीले झाडा पखाला, जन्डिस, टाइफाइड, हैजा र डेङ्गु जस्ता रोग फैलन सक्ने भएकाले थप सतर्कता आवश्यक रहेको चिकित्सकहरू बताउँछन्। कोरोना भाइरस अहिले पनि जोखिम घटिसकेको अवस्था छैन र त्यो ठाउँमा चाहिँ यदि केही गरी जो कोहीले पनि अब सहयोग गर्दै हुनुहुन्छ भने मास्कको पनि राम्रो प्रबन्धहरू गरिदियो भने त्यो सर्ने सम्भावना धेरै न्यूनीकरण हुन्छ र सँगसँगै चाहिँ छालासँग सम्बन्धित रोगहरू पनि देखिन सक्ने सम्भावना रहन्छ। यो भएको हुनाले हामीले चाहिँ घाँसबास कपास सँगसँगै चाहिँ स्वास्थ्यमा पनि विशेष ध्यान दिनु पर्यो र यसमा पनि विशेष गरेर पानीजन्य रोग भयो, त्यस्तै कीटजन्य रोग भयो, त्यस्तै हावाजन्य रोग भएर छालासँग सम्बन्धित जुन संक्रामक रोगहरू छ त्यसबाट चाहिँ बच्नलाई विशेष हामीले ध्यान पुर्याउनु पर्ने हुन्छ। सिन्धुपाल्चोक मात्र नभई मनाङ, म्याग्दी, स्याङ्जा, पर्वत, बागलुङ र नवलपरासी लगायतका जिल्लाको अवस्था पनि त्यस्तै छ। बाढीले दर्जनौं परिवारलाई विस्थापित बनाएको छ। यस्तोमा बाढी प्रभावितहरूले सरसफाई र खानपिनमा विशेष ध्यान पुर्याउनु पर्ने चिकित्सकहरूको भनाइ छ। यस्तोमा मास्क, झुलको प्रयोग र खानेपानी उमालेर मात्र पिउन चिकित्सकहरूले सल्लाह दिएका छन्। जुन समस्या छ त्यो पनि यति बेला देखिन्छ। विशेष गरेर स्क्रब टाइफसको मैले कुरा गर्न चाहेँ। स्क्रब टाइफस चाहिँ वर्षायाममा बढी मात्रामा देखिने गर्दछ र विस्थापितहरू बाहिर बस्नुपर्ने भएको हुनाले यस्ता खालका किराहरूले टोक्न सक्ने सम्भावना रहन्छ, जसमध्येमा लामखुट्टे पनि पर्छ र लामखुट्टेले त डेङ्गु फैलाउने गरेको तपाईँ हामीलाई थाहा छँदैछ। सरुवा रोग वा महामारीले कसैलाई छोड्दैन भन्ने कुरा हामीले कोरोना महामारीबाट पाठ सिकिसकेका छौँ। यस्तोमा सरुवा रोग लाग्नै नदिन उमालेको पानीको प्रयोग लगायत सरकारले तय गरेको स्वास्थ्य सुरक्षा मापदण्डलाई अनिवार्य रूपले अपनाउन चिकित्सकहरूले सुझाव दिएका छन्।
एबी न्यूज खबरका लागि सृष्टि पराजुलीको रिपोर्ट। अब बाँकी खबर। नेपालमा थप 2401 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। पछिल्लो 24 घण्टामा देशैभर 7010 वटा नमुना PCR विधिबाट परीक्षण गर्दा 1688 र 4686 वटा नमुना एन्टिजेन विधिबाट परीक्षण गर्दा 713 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमित हुनेको कुल संख्या 6,45,209 पुगेको छ, जसमध्ये 6,19,635 जनाको PCR र 25,574 जनाको एन्टिजेन विधिबाट संक्रमण पहिचान भएको हो। हाल देशभर 57,618 जना सक्रिय संक्रमित रहेका छन्। पछिल्लो 24 घण्टामा संक्रमणका कारण थप 34 जनाको मृत्यु भएको छ। यो सँगै हालसम्म कोरोनाका कारण ज्यान गुमाउनेको संख्या 8,675 पुगेको छ। पछिल्लो 24 घण्टामा देशैभर 3,660 जना संक्रमित निको भएका छन्। यो सँगै हालसम्म 5,53,342 जना कोरोना संक्रमण मुक्त भएका छन्। नेपालमा संक्रमित निको हुने दर 89.3% पुगेको छ। हालसम्म संक्रमण पहिचानका लागि 32,62,589 वटा नमुना PCR र 1,38,313 वटा नमुना एन्टिजेन विधिबाट परीक्षण गरिएको मन्त्रालयले जनाएको छ। पछिल्लो समय कोरोना संक्रमितको संख्यामा लगातार कमी आएको छ। साथै तथ्याङ्क केलाउँदा हाल कोरोना संक्रमित हुने भन्दा पनि निको हुनेको संख्या बढ्दो देखिएको छ। पछिल्ला दिनहरूमा नयाँ संक्रमित हुने भन्दा संक्रमण मुक्त हुनेको संख्या बढिरहेको तथ्याङ्कले देखाउँछ। गत जेठ यता लगातार रूपमा संक्रमण मुक्त हुनेको संख्या बढ्दै गएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको तथ्याङ्कमा छ। तथ्याङ्क अनुसार एक महिनामा 2 लाख भन्दा बढी कोरोना संक्रमित निको भएका छन्। यसैगरी कुल संक्रमित मध्ये हालसम्म 5 लाख भन्दा बढी निको भएका छन्। विगत केही साता यता संक्रमित हुने भन्दा निको हुनेको संख्या बढिरहेको र कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्यामा पनि उल्लेखनीय सुधार आएको स्वास्थ्य मन्त्रालयको भनाइ छ। अहिले हामी कोभिड-19 को संक्रमणको उच्चतम अवस्थाबाट बिस्तारै सुधार उन्मुख लक्षणहरू देखिएको अवस्थामा छौं। तर अहिले नै हामी जोखिम कम भइसकेको भन्ने अवस्थामा छैनौं। अहिले हामीले हेर्यौं भने संक्रमण पुष्टि हुने दर अथवा संख्या पनि कम भइरहेको देखिन्छ। तर मृत्यु हुने दरहरू अथवा अस्पताल भर्ना हुने दरहरूमा धेरै कम भइसकेको अवस्था छैन। नेपालमा हालसम्म 32,55,000 भन्दा बढीको PCR तथा 1,33,000 भन्दा बढीको एन्टिजेन परीक्षण गरिएको छ। यसमध्ये RT-PCR-बाट देखिएको संक्रमितको संख्या 19% रहेको छ। साथै निको हुनेको दर 89% छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जारी गरेको एक महिनाको तथ्याङ्क केलाउँदा जेठ महिनाको सुरुवाती अवस्थामा भन्दा हाल संक्रमण दर आधा भन्दा कम रहेको पाइन्छ। कोरोना संक्रमितको संख्यामा कमी हुँदै गएको देखिए पनि विभिन्न नयाँ प्रकृतिको भाइरस समेत देखा परेका कारण जोखिम भने कम नभएको स्वास्थ्य मन्त्रालयको भनाइ छ। हामी सार्वजनिक स्थलमा भेटघाट हुने अवस्थाहरू बाक्लो हुँदै जाँदाखेरि फेरि संक्रमण बढ्छ कि भन्ने एकातिरको डर छ भने नयाँ किसिमका भेरिएन्टहरू पनि देखिरहेको अवस्थामा ती भेरिएन्टहरूले अर्को लहर ल्याउने अर्को समस्याहरू ल्याउँछ कि भन्ने डर पनि छ। यी सबै कारणहरूले हामीले जनस्वास्थ्यका मापदण्डहरूलाई एकदमै धेरै आत्मसात गर्नुपर्ने, व्यवहारमा ल्याउनु पर्ने, बालबालिकाहरूलाई पनि सिकाउनु पर्ने, अरूलाई पनि सिकाउनु पर्ने अवस्था छ। चिकित्सकहरू भने संक्रमितको संख्या घटे पनि जोखिम भने अझै कायम रहेको बताउँदै सतर्कता अपनाउन आग्रह गरेका छन्। साथै थोरै मात्र लापरवाही गरे यसले परिणाम भयावह ल्याउने चेतावनी दिएका छन्। एबी न्यूज खबरका लागि त्रिगुडा भट्टराई बस्नेत, काठमाडौँ। विश्व स्वास्थ्य संगठन WHO का महानिर्देशक डाक्टर टेड्रोस एडहानम गेब्रेयससले मुस्ताङमा स्वास्थ्य कर्मीले कोरोना विरुद्धको खोप बोकेर खोला पार गरिरहेको दृश्यको
प्रशंसा गरेका छन्। उनले ट्विट गर्दै मुस्ताङको छापताङ खोला बढेपछि स्वास्थ्य कर्मीले पाइपको सहाराले खोप तारिरहेको भिडियोको प्रशंसा गरेका हुन्। सामाजिक सञ्जालमा फैलिएको सो भिडियोलाई महानिर्देशक टेड्रोसले ट्विट गर्दै स्वास्थ्य कर्मीले साहसका साथ जीवन रक्षाका लागि काम गरिरहेको बताएका छन्। उनले स्वास्थ्य कर्मीलाई नायकको संज्ञा दिएका छन्। कतारले विकासशील र अति कम विकसित मुलुकहरूलाई सहयोग गर्ने इच्छा व्यक्त गरेको छ। कतारको विकासमा नेपाल र नेपालीको भूमिकालाई कतारले सधैँ प्रशंसा गर्दै आएको छ। यस्तोमा कतारले गर्न खोजेको सहयोगको ठूलो हिस्सा भित्र्याउन नेपालले तत्काल कूटनीतिक पहल अगाडि बढाउनु पर्ने देखिएको छ। कतारले आफ्नो सहयोग रकमको ठूलो हिस्सा विकसशील र अति कम विकसित मुलुकका लागि छुट्याउने इच्छा व्यक्त गरेको छ। राष्ट्रसङ्घीय महासभा र आर्थिक एवं सामाजिक परिषदको भर्चुअल बैठकमा कतारका उप प्रधानमन्त्री एवं परराष्ट्र मामिला सम्बन्धी मन्त्री अब्दुल रहमान अल थानीले अति कम विकसित मुलुकमा लगानी प्रोत्साहनका लागि सहयोगलाई विस्तार गर्न तयार रहेको बताए। आर्थिक एवं सामाजिक परिषदको बैठकमा अति कम विकसित मुलुकका मुद्दालाई प्राथमिकताका साथ राखिएकोमा परिषदका अध्यक्षलाई धन्यवाद दिँदै मन्त्री अल थानीले कोरोना महामारीको असर अति कम विकसित मुलुकहरूमा अझ भयावह रहेको बताए। महामारीले ती मुलुकको आर्थिक सामाजिकका साथै विकास प्रक्रियाका लागि नयाँ चुनौती थपेको उनको भनाइ थियो। मन्त्री अल थानीले वर्तमान पर्यावरणीय अवस्थाका बारेमा बोल्दै समग्र विश्व समुदायले पर्यावरणीय असर भोगिरहेको भए पनि अति कम विकसित मुलुकको चुनौतीलाई यसले थप बढाएको बताए। सन् 2019 मा सम्पन्न क्लाइमेट एक्सन समिटमा कतारका अमिर शेख तमिम बिन हमाद अल थानीले 10 करोड अमेरिकी डलर सहयोग गर्ने प्रतिबद्धता जनाएको स्मरण गर्दै मन्त्री अल थानीले सो रकम साना द्वीपीय र कम विकसित राष्ट्रमा पर्यावरणीय परिवर्तनको असरलाई न्यूनीकरण गर्न खर्च भएको जानकारी दिए। यसैगरी मन्त्री अल थानीले सन् 2022 को जनवरीमा कतारले अति कम विकसित मुलुकहरूको अन्तर्राष्ट्रिय सम्मेलन आयोजना गर्न पाउनु आफूहरूका लागि गर्वको विषय भएको उल्लेख गर्दै दोहा सम्मेलन अति कम विकसित मुलुकको विकासका लागि महत्त्वपूर्ण कोसेढुङ्गा हुने बताए। कोरोना र वातावरणीय चुनौती भोगिरहेका अति कम विकसित मुलुकहरूका लागि कतारले मार्गचित्र बनाएको र यस मार्गचित्रले 2030 सम्ममा ती मुलुकहरूको अनुहार फेर्ने विश्वास समेत व्यक्त गरे। मन्त्री अल थानीले कोरोनाको असरसँग लड्नका लागि कतारले 14 करोड अमेरिकी डलर सहयोग गरेको उल्लेख गर्दै साझा समस्याको समाधानका लागि आफ्नो राष्ट्रले कुनै कसर बाँकी नछाड्ने प्रतिबद्धता समेत व्यक्त गरे। कतारले अति कम विकसित मुलुकहरूलाई सहयोग गर्न व्यक्त गरेको इच्छालाई नेपालले समेत गम्भीरताका साथ लिनुपर्ने देखिन्छ। अति कम विकसित मुलुक नेपाल र कतार बीच सुमधुर सम्बन्ध रहिआएकोले सहयोग रकमको ठूलो हिस्सा नेपाल ल्याउन पहल सुरु गरिहाल्नुपर्ने आवश्यकता देखिएको छ। कतारको समग्र विकासमा नेपालको भूमिकालाई कतारले सधैँ प्रशंसा गरेको यथार्थलाई आत्मसात गरी कूटनीतिक तवरले अघि बढे कोरोना र पर्यावरणीय असर समेत झेलिरहेको नेपाललाई चुनौतीको सामना गर्न केही सहज हुनेछ। नेपाली कांग्रेसले समयमा 14औं महाधिवेशन गर्न नसकेर अहिले संविधानको सहारा लिएर पार्टीलाई वैधानिक बनाइरहेको छ। 2072 फागुन 24 गते 4 वर्षका लागि निर्वाचित वर्तमान कार्य समितिले 2076 साल फागुनमा 14औं महाधिवेशन गरिसक्नु पर्थ्यो। पार्टीको विधान अनुसार थप गर्न पाइने 1 वर्षको म्याद अनुसार पनि गत फागुनमै महाधिवेशन हुनु पर्दथ्यो, तर सो समयमा महाधिवेशन गर्न नसकेपछि कांग्रेसलाई पार्टीको वैधानिकता जोगाउने अन्तिम अवसर भदौसम्म मात्रै रहेको छ। नेपाली कांग्रेस अहिले संविधानको 5 वर्षमा महाधिवेशन सम्पन्न हुने अवस्था नभए 6 महिना थप गर्न पाइने व्यवस्थाको उपयोग गरेर वैधानिक भएको छ। 2072 फागुन 24 गते 4 वर्षका लागि निर्वाचित वर्तमान कार्य समितिले 2076 साल पुस 11 गते पार्टीको विधानको असाधारण परिस्थितिको धारा 43 प्रयोग गरी वर्ष दिन म्याद थपिएको थियो। त्यसपछि पनि म्याद सकिएको कांग्रेसले संविधानको सहारा लिँदै 6 महिनाको म्याद थप गरेको वैधानिकता पनि भदौमा सकिँदैछ।
भदौमा पनि 14औं महाधिवेशन गर्न नसके संवैधानिक सङ्कट पर्ने भएपछि जसरी पनि महाधिवेशन गर्नुपर्ने बाध्यताका बीच नेपाली कङ्ग्रेसले 2.5 महिनाको समयावधि राखेर शुक्रबार महाधिवेशनको कार्यतालिका ल्याएको छ। तर पछिल्लो पटक ल्याएको कार्यतालिका भने कार्यान्वयन हुनेमा आशंका गरिँदैछ। भदौमा तोकिएको महाधिवेशनमाथि पनि शङ्का उब्जने आधार भनेको क्रियाशील सदस्यता हो। कङ्ग्रेसले आसन्न 14औं महाधिवेशनमा 10 लाख क्रियाशील सदस्य बनाउने लक्ष्य राखेको थियो। हालसम्म 8 लाख भन्दा केही बढी संख्यामा क्रियाशील सदस्यताका लागि आवेदन परेको छ। आवेदनमाथि छानबिनको काम सुरु भएको छैन। कङ्ग्रेसको महाधिवेशनका लागि सबैभन्दा पेचिलो काम नै क्रियाशील सदस्यता छानबिन हो। छानबिन समितिमा शुक्रबारसम्म झण्डै 5000 उजुरी परेका छन्। आवेदनमाथि उजुरी गर्न 6 गतेसम्मको समय सीमा तोकिएको छ। यसअघिको कार्यतालिका क्रियाशील सदस्यता विवादकै कारण प्रभावित भएकाले यसपटक पनि त्यही नियति दोहोरिने हो कि भन्ने शङ्का छ। समितिलाई क्रियाशील सदस्यता छानबिनको काम सम्पन्न गरिसक्न असार 20 गतेसम्मको समय सीमा तोकेको छ। साउनदेखि अधिवेशन सुरु गर्ने कार्यतालिका ल्याए पनि अझै केही जिल्लामा क्रियाशील सदस्यता विवाद छ। कतिपय जिल्लामा क्रियाशील सदस्यता विवादले कार्यकर्ताले पार्टी कार्यालयमा तालाबन्दी समेत गर्न थालेका छन्। महाधिवेशनको मिति तोके पनि कोरोना महामारी र प्राकृतिक प्रकोप बीच महाधिवेशन हुन्छ कि हुँदैन भन्ने शङ्का कायमै छ। संविधानको व्यवस्थालाई टेकेर थप गरिएको 6 महिने कार्यकालभित्र महाधिवेशन गर्न नसके कङ्ग्रेसको वैधानिकता नै समाप्त हुनेछ। पार्टीको वैधानिकता जोगाउन आगामी भदौमा महाधिवेशन सम्पन्न गर्नु कङ्ग्रेसका लागि अन्तिम अवसर हो। नेपाल ओलम्पिक कमिटीको स्पोर्ट्स फर अल कमिसनले शनिबार ओलम्पिक डे 2021 मनाएको छ। साधो बाटो स्थित कमिटीको मुख्यालयमा शनिबार सम्पूर्ण सुरक्षा अपनाएर विशेष कार्यक्रमको आयोजना गरी ओलम्पिक डे मनाइएको हो। कार्यक्रममा युवा तथा खेलकुद मन्त्री एकवाल मियाले खेलकुद क्षेत्रको सुधारका लागि राष्ट्रिय खेलकुद परिषदको नियमावली छिट्टै बनाउने बताएका छन्। मन्त्री मियाले नियमावली बनाउनका लागि टोली गठन गर्न लागि जानकारी दिँदै आवश्यक सुझाव र सल्लाह दिन सरकारवाला निकायलाई आग्रह गरे। खेलकुद विकासका लागि सामूहिक प्रयास आवश्यक रहेको भन्दै मन्त्री मियाले आफू नेपाली खेलकुदको विकासमा सबै प्रकारले सहयोग गर्न तयार रहेको बताए। के कसरी राम्ररी गर्न सकिन्छ, नीति निर्माणदेखि लिएर कार्यविधि बनाएर के सहयोगले यसलाई अझ राम्ररी बनाउन सकिन्छ, त्यसमा म चाहिँ एकदम तपाईहरुको साथमा छु र मेरो साथमा तपाईहरु चाहिँ हुनुस्, त्यसपछि चाहिँ राम्रो बनाउन सकिन्छ। कार्यक्रममा ओलम्पिक कमिटीका अध्यक्ष श्रेष्ठले ओलम्पिक डेको अवसरमा नेपाली खेलकुद र समग्र समाजमा भातृत्व र शान्ति बढ्ने बताए। सेलिब्रेसन गर्ने, त्यस्तै गरिकन विभिन्न सामुदायिक क्षेत्रहरूमा ओलम्पिक डेको सेलिब्रेसन गर्ने र मुख्यतया हाम्रो ओलम्पिक डे को जुन थीमको रूपमा जुन चाहिँ नि रहेको छ लर्न, मुभ र डिस्कभरी, यो 3वटा पिलरको यो वरिपरि वास्तवमा ओलम्पिकको चाहिँ गतिविधिहरू अगाडि बढिरहेको छ। कार्यक्रममा मन्त्री मिया र अध्यक्ष श्रेष्ठ बीच मैत्रीपूर्ण टेबल टेनिस खेल भएको थियो। नेपालमा सन् 2011 देखि प्रत्येक वर्ष ओलम्पिक डे मनाउन थालिएको हो। इन्टरपोलद्वारा रेड कर्नर नोटिस जारी गरिएका सिराहाका अपराधी गिरोहका नायक रामकुमार यादवलाई भारतीय प्रहरीले गिरफ्तार गरेको छ। सिराहा जिल्लाको सुखीपुरका रामकुमारलाई भारतको हरियाणा स्थित गुणगाउँबाट पक्राउ गरिएको बिहार राज्य सुपौलका एसपी मनोज कुमारले बताए। यादवमाथि अदालतमा दर्जन बढी हत्या, अपहरण, डकैती, बम विस्फोट र हतियार तस्करीको मुद्दा रहेको एसपी कुमारले बताए। उसके अपहरण और हत्या के मामले में सुपौल पुलिस के द्वारा गिरफ्तारी की गई है। नेपाल पुलिस को इसको लंबे समय से तलाश थी। नेपाल में ये 1 दर्जन से ऊपर हत्या, अपहरण, बम ब्लास्ट, हथियार तस्करी के केस दर्ज हैं और एक मामले में आजीवन कारावास की सजा भी है, लेकिन ये पुलिस गिरफ्त में नहीं आ रहा था। ये सुपौल पुलिस ने इसको गिरफ्तार किया है। ये नेपाल पुलिस और भारतीय पुलिस सुपौल साइट या बिहार साइट के बेहतर समन्वय का उदाहरण है। आशा है कि आगे भी दोनों सीमा के दोनों तरफ की पुलिस
इसी तरह है जो बेहतर समन्वय से कार्य करेगी। सिराहा बरियारपट्टिका सोमनाथ यादवका अपहरण गरी हत्या गरेर फरार रहेको रामकुमारसँगै बिहारमा आतंक मच्चाउने फुलपरासका सतीश कुमार यादव र जटहीका रमानन्द यादवलाई समेत भारतीय प्रहरीले पक्राउ गर्न सफल भएको एसपी कुमारले बताए। यादव पक्राउ परेका बारे नेपाली सुरक्षा अधिकारीलाई जानकारी गराइसकिएको एसपी कुमारले बताएका छन्। व्यावसायिक कृषिका लागि पकेट क्षेत्रको परिचय बनाउन सफल बैतडीको खोडपे क्षेत्रमा यति बेला लसुनको मौसम छ। किसानहरूले खेतबाट भित्राएको 100औं क्विन्टल लसुनले बजार भने पाउन सकेको छैन। घरमै कुहिने चिन्ताले केहीले सस्तो मूल्यमै लसुन बेचिसकेका छन् भने केहीले मूल्य बढ्ने आशामा घरमै लसुन राखेका छन्। बैतडीको पाटन नगरपालिका वडा नम्बर 8, 9 र 10 का सबैका घरमा यति बेला लसुनै लसुन देखिन्छ। अधिकांश कृषकको घरमा 100औं क्विन्टल लसुन छ भने धेरै जसोले बिक्री पनि गरिसकेका छन्। कृषकहरूले उत्पादन गरेको स्थानीय जातको भन्दा चाइनिज जातको लसुन बढी बिक्री भएको छ। बजार मूल्य खासै नपाउँदा धेरै जसो कृषकहरूको लसुन घरमै थन्किएको हो। चाइनिज वाला यो चाइनिज भन्छ यसलाई। यो अहिले मार्केटमा खुल्यो रेट यो 85 रुपियाँ किलोको हिसाबले बेचियो। यो लगभग भनौँ 7 कुन्टल जति यो बिक्री गरिसके। यो लोकलवाला छ 1.5 कुन्टल 2-3 कुन्टल त होला सायद। यो लोकल भन्ने यो सानोवाला यो हुन्छ। यो अहिले अब खासै मार्केटमा रेटले खुल्या छैन। त्यही भएर अब यसको माग छैन। पछि अब गइजाल्ला बजारमा। बजारमा लसुनको मूल्य केही हप्ता अघिसम्म प्रति किलो 300 रुपैयाँ थियो। अहिले 150 मा झरेको छ। तर कृषकहरूले भने 70 देखि 85 सम्ममा बेचिरहेका छन्। कृषकहरूले लसुन बेच्न बजारसम्म पहुँच नहुँदा बिचौलियाहरूको मारमा परेको बताएका छन्। गत वर्ष चाहिँ हामीले 70 रुपियाँ किलो प्रति केजी बिक्री गरेका थियौं। तर यहाँ 70 केजी गएको लसुन मार्केटमा 250 रुपियाँ 150 रुपियाँ किलो व्यापारीहरूले खान्छन् भने चाहिँ हामीलाई उपयुक्त रेट चाहिँ पाइएको छैन। 70 भनेको धेरै कम हो। नगरपालिकाको 3 वटा ओडाबाट 100औं क्विन्टल लसुन सस्तो मूल्यमै बिक्री भएको छ। केहीले भने अलि राम्रो मूल्य पाएपछि मात्र बेच्ने भन्दै घरमै राखेका छन्। कृषकहरूको खेतमा कति लसुन झर्यो भन्ने ठ्याक्कै विवरण नभए पनि 100औं क्विन्टल लसुन फलेको जनप्रतिनिधिहरूले बताएका छन्। 600-700 क्विन्टल चाहिँ लसुन 8 नम्बर 9 नम्बर 10 नम्बरमा निकासी भएको छ र त्यही हाराहारीमा निकासी हुनु बाँकी होला। र त्यसै गरी ब्रोकाउलीको बिउहरू पनि 100 क्विन्टल जति बिउहरू निकासी भएको छ। वर्षातको सुरुवातसँगै बारीबाट भित्राइएको लसुन कुहिने जोखिम बढेको स्थानीय कृषकहरूले बताएका छन्। आँगनभरि लसुनै लसुन र घरभित्र रहेका कोठामा लसुन राखेर बसेका यहाँका कृषकहरूले लसुन भण्डार गर्ने ठाउँ र बजार मूल्य नपाउँदा निराश बन्ने गरेका छन्। बैतडीबाट लोकेश साउथको रिपोर्ट। कोरोना भाइरसको दोस्रो लहर फैलिएको भन्दै प्रशासनले जिल्लामा निषेधाज्ञा जारी गरेपछि ठूलो मात्रामा व्यावसायिक तरकारी खेती गर्दै आएका बागलुङका कृषक समस्यामा परेका छन्। कोरोनाका कारण सदरमुकाममा बसोबास गर्नेहरू घर फर्किएपछि बजारमा तरकारीको व्यापार घटेको छ। निषेधाज्ञाका कारण मानिसहरूको हिडडुल खुम्चिएपछि तरकारीको बजार पनि खुम्चिएको हो। बागलुङ सदरमुकाममा 2 दशकदेखि व्यावसायिक रूपमा तरकारी खेती गर्दै आएका कृषक कोरोना भाइरसका कारण गत वर्षदेखि जिल्लामा व्यापार घटेको बताउँछन्। बजारमा डेरा लिएर विद्यालय क्याम्पस पढ्ने सबै घरमा फर्किएपछि उत्पादन गरेको तरकारीको व्यापार घटेको कृषक शर्मिला थापाले बताइन्। बागलुङ बजारमा 50%ले व्यापार घटेको उनको भनाइ छ। उत्पादन त भइरहेछ लगभग 6,000 भनौँ मान्छेलाई पुर्याउन सकिया छैन। त्यही लकडाउनले गर्दाखेरि त्यति साह्रो मान्छेहरू आउनुहुन्न। हल्का बजार लगिन्छ के अब त्यही नै हो पसलमा लगिन्छ। त्यही नि त्यस्तो राम्रो व्यापार त छैन अहिलेलाई। पहिला जस्तो खुल्लामा जस्तो अहिले लकडाउन भएको बेलामा त्यति साह्रो छैन। अहिले जिल्लामा निषेधाज्ञा भए पनि ताजा तरकारीको लागि केही व्यक्तिहरू कृषि फार्म पुग्ने गर्दछन्। फार्ममा ताजा तरकारी आफूलाई मन परेको खरिद गर्न पाउने भएकाले पनि आउने गरेको स्थानीयवासी बताउँछन्। ताजा तरकारी किनभने त्यहाँबाट आउँदाखेरि अब बासी खानु पर्छ भने हामी यहीँबाट आउँदाखेरि
लगभग ताजा तरकारी बारीबाटै टिपेर लगेर आफ्नै बारीबाट टिपेर लगेर खाए जस्तो आफूलाई अनुभव हुन्छ। अब ताजा तरकारी पनि खान पाइन्छ सर्वसुलभ। मैले के भन्छु भने बाहिरको तरकारीलाई भन्दा पनि अझ पनि हामीले आफ्नै ठाउँमा आफ्नै क्षेत्रमा उत्पादन भएका तरकारीहरूलाई चाहिँ अझै प्रवर्धन गर्नुपर्छ भन्ने मेरो चाहिँ विचार हो हैन। अहिले बागलुङमा 60% तरकारी स्थानीय उत्पादनले धान्ने गरेको छ भने 40% धादिङ, तनहुँ, पोखरा, नारायणगढमा उत्पादन भएको तरकारी आउने गरेको छ। हरियो तरकारी समयमै बेच्न नसक्दा कुहिने भएकाले तरकारी खरिद बिक्रीका लागि समय निर्धारण गरिनु गलत भएको स्थानीय कृषकहरूको गुनासो छ। निषेधाज्ञापछि हरियो तरकारीको मूल्य 50%ले कमी भएको छ भने व्यापार पनि सोही हाराहारीमा घटेको छ। राजेश चन्द्र, राज भण्डारी, बागलुङ। अबको पालो एभिन्यूज एट मौसमको। मनसुनी प्रणाली आज थप सक्रिय भई देशका अधिकांश स्थानमा हल्कादेखि मध्यम वर्षा भयो। आज राति प्रदेश 1, गण्डकी, लुम्बिनी र बागमती प्रदेशका केही स्थानहरूमा मेघगर्जन र चट्याङ सहित भारी वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 28 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 20 डिग्री सेल्सियस मापन गरियो। आज देशभरको मौसम कस्तो रहे त हेरौँ देशभरको मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभिन्यूज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avenews.tv लगइन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्यूज खबर। नमस्कार।